यो दुनियामा असम्भव भन्ने केही पनि छैन। जसले असम्भव छ भन्छ त्यो कि काओ हो कि मूर्ख हो। डर नभागिकन जित सम्भव छैन, यो कुरा याद गर्नुहोस्। तपाईँहरूलाई आफूप्रति विश्वास छ कि छैन? आफूलाई विश्वास गर्नुहुन्छ भने भन्नुहोस् सचेत नेपाली जिन्दाबाद। अहिले आवाज पुगेन, आवाज पुगेन। इन्डियन सेना काला पानी छोड़, डर नभागिकन जित सम्भव छैन, यो कुरा याद गर्नुहोस्। साथी हो, यो देश बनाउनु छ भने त्यही बात जस्तो हुनुपर्छ। तपाईँले कम्फर्ट जोन छोड्नुपर्छ। तपाईँ अहिले जहाँ बस्नु भएको छ, तपाईँको आगो त्यो काङ्ग्रेस आगो समाएर बस्नु भएको छ, त्यो कम्युनिस्टको आगो समाएर बस्नु भएको छ, यो पञ्चे मण्डलीहरूको आगो समाएर बस्नु भएको छ। त्यो आगो काटेर सचेत नेपाली नभनुन्जेल यो देश बन्दैन। म युवाहरूलाई भन्छु, तपाईँ आफ्नो दायरा फराकिलो बनाउनुहोस्। उड्ने सपना देख्नुहोस्। जब तपाईँ उड्ने सपना देख्नुहुन्छ, जब तपाईँ आफ्नो दायरा फराकिलो बनाउनुहुन्छ, तब तपाईँको जिन जे भए पनि, तपाईँको डिएनएमा जे भए पनि, तपाईँ संसारका कुनै पनि मानिसले गरेको भन्दा अद्भुत काम गरेर यहीको युवाले देखाउन सक्नुहुन्छ। यो हो दायरा फराकिलो बनाउनु। एकपटक हुङ्कार गर्ने बेला आएको छ, सिंहको गर्जना निकाल्ने बेला आएको छ। जब लाइन जङ्गलमा कराउँछ, देशको आवाजले जङ्गलका टाढा टाढाका जनावरहरू सतर्क हुन्छन्। किनभने जङ्गलको लायन किङ हो, राजा हो। यो मेरो देशको युवा लायन हो, लायन लायन बन्नुहोस्। एकपटक ठुलो स्वरमा भित्रैबाट आवाज निकाल्नुहोस्। जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। हिम्मत गरौ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। सचेत नेपाली जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद। अहिले आवाज पुगेन, आवाज पुगेन। इन्डियन सेना काला पानी छोड़, इन्डियन दलाल मुर्दाबाद, इन्डियन दलाल मुर्दाबाद। सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद। तपाईँहरूलाई आफूप्रति विश्वास छ कि छैन? आफूलाई विश्वास गर्नुहुन्छ भने भन्नुहोस् सचेत नेपाली हो, म सचेत नेपाली हो। यो दुनियाँमा असम्भव भन्ने केही पनि छैन। जसले असम्भव छ भन्छ त्यो कि काओ हो कि मूर्ख हो। दुनियाँमा जसले जे सोच्न सक्छ त्यसले त्यो गर्न सक्छ भनेर मैले भनिरहँदाखेरि यहाँका कायरहरू भन्छन् यसरी देश हावा कुरा गरेर हुन्छ। यिनीहरूलाई म भन्न चाहन्छु, हावा कुरा नगरेको भए यो इन्टरनेट भन्ने हुँदैन थियो। अहिले कुनै हामी हुलाकबाट 2 महिना पाएर चिठी पठाइरहेका हुन्थ्यौँ। यो गुगल हुँदैन थियो त्यो बेला, जुन बेला यो संसारमा घोडागाडीहरू चल्थे। तिनीहरू अहिले पनि त्यही घोडागाडी चलाएर बस्थे। वाह, मेरो घोडा क्या दामी भनेर बसेका हुन्थे। मोटर बन्दैन थियो, हेनरी फोर्ड पागल बन्ने दुस्साहस नगरेको भए त्यो हेनरी फोर्डले मोटर बनाउन सक्दैन थियो। महात्मा गान्धी भन्ने एउटा लट्ठी लिएर एउटा मान्छे, यस्तो निखुरे मान्छे इन्डियामा ननिस्केको भए र डराएर उसले त्यत्रो ब्रिटिसलाई कहाँ हराउन सक्छु भनेर घरमा सुतेर बसेको भए त्यो इन्डिया भन्ने देश स्वतन्त्र हुने थिएन। गाउँमा बस्ने राजा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह भन्ने एउटा गाउँको माटाको दरबारमा बस्ने कुच्चे राजाले यो देश म एकीकरण गर्छु, यो देश म महान बनाउँछु भनेर नसोचेको भए, यो सपना नदेखेको भए,
त्यो पृथ्वीनारायण शाह पागल नबनेको भए यो देश आज नेपाल भन्ने देश हुँदैन थियो। त्यो शक्ति ती बलभद्र कुमार अमर सिंह थापा भक्ति थापाहरू 70 वर्षको उमेरमा दरबार दिएर जबकि अङ्ग्रेजसँग लड्ने दुसाहस नगरेको भए त्यो सपना जित्न सकिन्छ भन्ने सपना नदेखेको भए यो देश आज दुनियाँमा हुने थिएन। असम्भव भन्नेहरू तपाईँलाई झुक्क्याइरहेका छन्। म एउटा सानो कथा भन्छु, एकचोटि फेरि भन्नुहोस्, बाजा जोडले बजाउनुहोस्। जय सचेत नेपाली, जय सचेत नेपाली। इन्डियन सेना कालापानी छोड आवाज निकाल्नुहोस्, युवा आवाज निकाल्नुहोस्। जापानमा एउटा माछो हुन्छ कोही भन्ने, के हो आई कोही, यो माछो जापानिज माछोको नामले पनि चिनिन्छ। अलिकता सुन्नुहोस्, यो निकै संवेदनशील कुरा छ। जो मानिसहरूले भनिरहेका छन् असम्भव छ, युवाहरूले संसारमा परिवर्तन गर्न सक्दैनन्, यो देशका युवामा त्यो शक्ति छ, यो युवाले संसारको कुनै पनि शक्तिलाई, कुनै पनि संसारको कुनै पनि युवकलाई प्रतिस्पर्धामा हराउन सक्छ यदि उसलाई विश्वास दिलाइयो भने। कोही भन्ने माछा छ, त्यो माछो जन्मिँदा 1-1.5 इन्चको हुन्छ सानोमा, र त्यसलाई तपाईँले बाथटबमा लगेर राखिदिनु भयो, घरको सानो बाथटबमा त्यसलाई जन्मिने बित्तिकै लगेर राखिदिनु भयो भने त्यो 3 इन्चसम्मको बन्छ। त्यसलाई घरको एउटा ट्याङ्कीमा लगेर त्यो कोही माछालाई लगेर राखिदिनु भयो भने त्यो 10 इन्चसम्मको बन्छ। त्यही माछालाई तपाईँले अलिकति ठुलो लेकमा, अलिकति ठुलो पोखरीमा लगेर राखिदिनु भयो भने त्यो माछा 3 फिटसम्मको हुन्छ, 3 फिटदेखि 5 फिटसम्मको हुन्छ। अनुसन्धान धेरै गरियो, यो माछा त्यही जिन हो, त्यही डिएनए हो, तर त्यही माछा काहीँ यति सानो, काहीँ यति ठुलो कसरी भयो, यो गर्दाखेरि थाहा भएपछि कोही माछाको अनुसन्धान भएपछि थाहा भयो त्यो माछाले जब उसलाई जुन ठाउँमा राखिन्छ त्यो अनुसारको दायरा कन्सेप्ट बनाउँदो रहेछ उसले। त्यसकारण त्यो कन्सेप्ट बनाएको कारणले उसमा त्यही जिन, त्यही डिएनए हुँदाहुँदै पनि ऊ काहीँ सानो भयो, काहीँ ठुलो भयो। त्यसै कारणले म युवाहरूलाई भन्छु, तपाईँ आफ्नो दायरा फराकिलो बनाउनुहोस्, उड्ने सपना देख्नुहोस्। जब तपाईँ उड्ने सपना देख्नुहुन्छ, जब तपाईँ आफ्नो दायरा फराकिलो बनाउनुहुन्छ, तब तपाईँको जिन जे भए पनि, तपाईँको डिएनएमा जे भए पनि, तपाईँ संसारका कुनै पनि मानिसले गरेको भन्दा अद्भुत काम गरेर यहीको युवाले देखाउन सक्नुहुन्छ। यो हो दायरा फराकिलो बनाउनु। जय सचेत नेपाली, उड्नुपर्छ साथी हो। त्यो उड्नको लागि के चाहिन्छ? उड्नको लागि तपाईँले आफू जहाँ बस्नु भएको छ त्यो ठाउँ छोड्नु पर्ने हुन्छ। तपाईँ यहाँ बसी म उड्न सक्छु? सकिँदैन। डर नभागिकन जित सम्भव छैन, यो कुरा याद गर्नुहोस् साथी हो। यो देश बनाउनु छ भने त्यही बात जस्तो हुनुपर्छ, तपाईँले कम्फोर्ट जोन छोड्नुपर्छ। तपाईँ अहिले जहाँ बस्नु भएको छ, तपाईँको आगो त्यो काङ्ग्रेसी आगो समाएर बस्नु भएको छ, त्यो कम्युनिस्टको आगो समाएर बस्नु भएको छ, यो पञ्चायत मण्डलीहरूको आगो समाएर बस्नु भएको छ, त्यो आगो काटेर सचेत नेपाली नभन्नुहुन्छ यो देश बन्दैन। यो देशमा तपाईँहरूलाई रोजगारी चाहिन्छ कि चाहिँदैन? यी गद्दार नेताहरूलाई सोध्नुहोस्, रोजगारी दिन सकिन्छ? ती हल्ला गर्नेहरू त बेरोजगार हुन्, 80 लाख मान्छेलाई विदेश पठाएका छन् गद्दारहरूले, र हामीलाई भन्छ यो बेरोजगारको समूह। रोजगारी कसले दिने हो? मेरा बाउले मलाई रोजगारी दिने हो कि यो कर खाने सरकारले हाम्रा युवालाई रोजगारी दिने हो? यो सरकारले तपाईँ हाम्रा मेरी आमाको आङ खस्छ, मेरी आमा सबै यो देशका हजारौँ लाखौँ आमाहरूको आङ खसेको छ। मेरा बाउले हलो जोतेर पटुका कसेर हलो जोतेर मलाई पढाउनु भयो, र
उहाँका चरचरी फुटेका खुट्टाहरू आज पनि त्यस्तै छन्। यो देशमा लाखौँ युवाहरूका त्यस्तै चरचरी फुटेका खुट्टाहरू छन्। मेरी बहिनी बच्चा जन्माउने बेलामा बच्चा जन्माउन नसकेर मेरी बहिनीको मृत्यु भयो। आज यो देशमा लाखौँ दिदी बहिनीहरू बच्चा जन्माउन नसकेर गाउँमा हस्पिटल जान नपाएर मर्नुभएको छ। मेरा बहिनी जस्तै हजारौँ बहिनीहरू मर्नुभएको छ। तर यो सरकार कद्दार सरकारहरू स्वास्थ्य फेरि किन चाहियो भनेर हामीलाई सिकाउँछ, शिक्षा किन फेरि चाहियो भनेर हामीलाई सिकाउँछ, र विदेशमा गएर अरबौँ लाखौँ खर्च गरेर आफ्नो उपचार गर्छ। भन्नुहोस् पुराना पार्टी हो तिमीहरू गद्दार हो भन्नुहोस्, भन्नुहोस् काङ्ग्रेस त गद्दार होस्। हामीलाई 70 वर्षसम्म धोका दिएको छ, कम्युनिस्टहरू हो तिमीहरू गद्दार हो। तिमीहरूले हामीलाई 70 वर्षसम्म धोका दिएका छौ। ए पञ्चे मण्डले हो तिमीहरू गद्दार हौ। तिमीहरूले हामी युवालाई 70 वर्षसम्म धोका दिएका छौ। साला 70 वर्षमा त ढुङ्गा घोटो भने पनि ऐना बनाउन सकिन्छ। साला 70 वर्षमा ढुङ्गा घोटेर ऐना बनाउन सकिन्छ, यी गद्दारहरूले एउटा देश बनाउन सकेर रोएर बस्छ। हामी सचेत युवाहरू भन्नुहोस्, हामी सचेत नेपाली भन्नुहोस्, हामी युवालाई देश जिम्मा दिनुहोस्। तिमी गद्दारहरूले 70 वर्षमा नगरेको काम हामी 7 वर्षमा गरेर देखाउँछौँ। जय युवा। त्यस कारण यहाँ म धेरै बोल्न चाहन्न, अपडेट हुनुहोस्। युवाको मस्तिष्क भनेको शार्प मस्तिष्क हुन्छ। यो मस्तिष्कले जे सोच्न सक्छ त्यो गर्न सक्छ। तपाईँ सोच्न सक्नुहुन्न भने गर्न सक्नुहुन्न। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।